श्रीमद् भगवद गीता आदर्श गीता अध्याय 3 कर्मयोग। राम्रो कर्म सकाम हुन्छ त कसो, ब्रह्माण्ड एउटा मन। यस्तो युद्ध मलाई गर्न करले, हे कृष्ण लायौ किन। साँच्चै कर्म सकाम देखि बृहतै, यो बुद्धि योगातन। राम्रो बुद्धि विशाल योग भनिए, यो युद्ध गर्नु किन। भिन्नै अर्थ चलाछ भिन्न तलको, आदेश जो छन् यिनी। भन्नुहोस् प्रभु सत्य वास्तविकको, सत्ज्ञान कस्तो भनी। तम्रा यी उपदेशले मन यहाँ अलमल्ल मेरो भयो। सेवा साथ सकेन बुझ्न अहिले, प्रश्नै ईशोई गर्यो। हे निष्पाप सबै भनिसके, यी लोक हुन्छन् दुई। साक्षात्कार छ आत्मभक्ति मनमा, बुझ्छौ त कस्तो गरी। निष्ठाले भगवान त पुज्दछ भने, बुझ्ने भयो ईश्वर। साक्षात्कार गरेर भक्त बनिए, भेट्ने भयो ईश्वर। आत्माका बीच रूप दर्शन गरे, त्यो वर्ण ज्ञानी भनौँ। साक्षात्कार बुझेर भन्छ मनुले, सेवा सबैको गरौँ। अर्का एक दुई प्रकार भनिए, श्री कृष्ण भावै बुझी। निष्ठापूर्वक कार्य गर्छ जसले, त्यो व्यक्ति राम्रो पनि। निष्ठापूर्वक कार्य गर्छ जसले, त्यो व्यक्ति राम्रो पनि। मान्छे विमुख आफ्नो जो, कर्मै देखि भए पनि। गर्दैछौ त्याग सन्यास, मुक्ति त्यागेर हुन्छ नि। हितै हुनेछ पक्का हो, पवित्र एक कर्मले। हृदयको गरे शुद्ध, दिनेछ फल त्यागले। नभई शुद्ध सन्यासी, कोही बन्यो भने यदि। असन्तुलन गर्नेछ व्यवस्था सब खलबली। थप्नेछ धेरका बाधा, शुद्ध पवित्र छैन त। भर्यो हृदयमा जे, त्यस्तै त फल भेट्दछ। भर्यो हृदयमा जे, त्यस्तै त फल भेट्दछ। काया एक हुन्छ वाहन जसो, जो पर्छ आत्मा भर। आत्मा गर्छ चलाउने जिउ हडै, खोक्रो छ काया तर। आत्मा जो क्षणमा कुनै किसिमको, बस्दैन कर्मै बिना। आत्मा छैन भने रहन्न तनयो, के चल्छ आत्मा बिना।
ही राख्छ अधीन इन्द्रियहरू आफ्नो भया यौवना त्यो मान्छे पुरुषोत्तमै भइदिने बाधे इरादा मना राख्दैनन् वशमा र इन्द्रियहरू गर्दैन चिन्ता पनि पाखण्डी तब बन्छ मानिस यहाँ बाँच्ने छ खोक्रो बनी कैयौं छन् ठग बस्दछन् गलतले देखावटी ध्यानमी खोक्रा मानिस बन्दछन् त कपटी निस्सार योगी पनि जो हिँड्दैछ कुमार्गका पथ हुँदै वास्ता नमानी कहीं त्यस्तो व्यक्ति विशाल माथ ठग हो चिन्छन् सबैले तही त्यस्तो व्यक्ति विशाल माथ ठग हो चिन्छन् सबैले तही बिस्तारै विधि योग ध्यान गरिदा आत्मा पवित्रै गरी आत्मा शुद्ध पवित्र गर्छ जसले त्यो बन्छ योगी पनि जो योगी भनियो प्रदर्शित हुँदै खोज्दैछ इन्द्रिय सुख त्यस्तो व्यक्ति त शून्य हुन्छ रसले भेट्नेछ पुरा दुःख निष्ठावान भई व्यक्तिले यदि गरे सत्काम जस्तो रछ त्यो मानिन्छ सदैव श्रेष्ठ मनुलौ सत्कर्म त्यही गर्दछ कोही इन्द्रिय राख्छ बन्द वशमा तानेर एकातिर त्यही श्रेष्ठ भनिन्छ लोकलहमा पूजिन्छ अर्कातिर देखा देख बनेर धार्मिक बने निर्दोषलाई ठगे पाखण्डी र कुचो समान भइने झुट्टा कसैले गरे निष्ठापूर्वक कर्म गर्नु बढिया सत्काम निर्दोष झै झुट्टा काम कसै गरेर नगरौं झुट्टा नबोल्नु कतै झुट्टा बोल्दछ ध्यान गर्दछ भने मान्छे सुदै ठग्नु हो ध्यानै गर्छ बनावटी तरहको त्यो ध्यान नै ठग्नु हो जिद्दी वर्णन गर्दछन् स्वयंले बोलेर झुट्टा कतै त्यस्तो व्यक्ति भए कतै नगरमा ठग्ने छ मान्छे सधैँ तोकेको सब गर्न उत्तम हुने सत्काम गर्दै गई आफ्नो कर्म प्रवेश गर्नु नगरे त्यो हुन्न राम्रो कही मान्छेले नगरेर कर्म अहिले गाह्रो हुने बाँच्न हो
गरछौ कर्म तिमी जसो तरहको त्यस्तै हुने देह हो। गर्छौ कर्म तिमी जसो तरहको त्यस्तै हुने देह हो। झुट्टा वर्णन गर्नु पाप सरी हो, आफ्ना मरे तुल्य हो। झुट्टा बोल्दछ शब्द वर्णन गरे, योगी भए दुष्ट हो। झुट्टाको रस साथ छोड मनुहे, सोचेर बोलौ सधैँ। मान्छे गर्छ क्रियाकलाप मनले, त्यो हो मलाई सबै। आफ्नो कर्म र यज्ञ मान्नु सजिलै, सत्कर्म एकै भनी। आफै गर्नु प्रवेश यज्ञ पथमा, सत्काम गर्दै गई। एकै गर्नु र यज्ञ कर्म मनमा, राखेर हिँड्नु सधैँ। आफ्नो कर्म गरे पवित्र मनले, बाँच्छन् सबैका सबै। ब्रह्माका पहिला सकाम सबमा, श्री विष्णुजी देखिए। त्यो बेला भगवान र देव सबका, छुट्याई कर्मै दिए। ब्रह्माले जसरी पुरा मनुहरू, सत्कामती बाँड्दछन्। आशीर्वाद दिँदै भनेछ सुख त्यो, सत्काममा पाउँछन्। प्यारो हर्ष र मुक्ति कर्म पथमा, पाइन्छ औधी अति। भेट्छौ कर्म गरेर दिव्य सुखती, आफै बनी कौमुदी। ज्ञानैको छ प्रकाश कर्म पथमा, सत्काममा ज्ञान छ। आफ्नो काम सबेर गर्न सकिए, मान्छे सबै चिन्दछ। जो सन्तुष्ट छ यज्ञ पूर्ण गरिदा, त्यो देवताका सरी। सारा मानिस देवता बिच बिचै, सम्बन्ध पारस्परी। पाएको अधिकार देवगणले, दिन्छन् बरैका बर। मान्छेमा जति चाहिने सब सबै, त्यो देवताका घर। मान्छेमा जति चाहिने सब सबै, त्यो देवताका घर। मान्छेका सब यज्ञबाट खुस भई, देउता दिन्या छन् पनि। गर्ने चन्द्र जरुर पूर्ण सबलौ, मान्छे जहाँका तही। सामग्री पन जो दिए तर सधैँ, ठाउँ चढाई बढो। पाएको फल त्याग त्याग नगरी, खाए भने चोर हो। पाए
को चीज जो तिमी भइरह्यौ बाडेर खाऊ सधैँ पायौ वस्तु भने तिमी मन गरी बाँड्देऊ संसारमै आफ्नो भोजन यज्ञ अर्पण गरी मात्रै सुरु गर्नु छ सारा पाप तरेर मुक्त हुनु हो यज्ञै गरी तर्नु छ जसले खोज्दछ स्वाद मात्र मुखको खाए भने पाप हो खाली खोज्दछ स्वाद कर्म नगरी त्यो खोज झन् पाप हो आफ्नो भोजन यज्ञ अर्पण गरी खाने छ त्यागी भई त्यो मान्छे नवभक्त बन्छ भगवान पाएर लोकै खुसी प्राणी आश्रित अन्नमा सबै अन्नै महाको धनी वर्षाबाट र यज्ञबाट सजिलै पाइन्छ अन्नै पनि आफैका सब यज्ञ कर्म गरिए आउँछ वर्षा सुख भोक्ता चाकर यज्ञ गर्दछ भने टार्ने छ सारा दुःख के गर्ने भनी वेदमा सबै लेखेछ कर्मैहरू हाम्रो कर्म विधान वेद भगवान हेरेर गर्नु बरु ब्रह्मा शाश्वत कर्म माझ अडिए आरोग्यका कर्मले बुझ्ने छौ रस वेदबाट सजिलै त्यो कर्म कस्तो भने बुझ्ने छौ रस वेदबाट सजिलै त्यो कर्म कस्तो भने मान्छेका सब कर्म शास्त्र भरिमा लेखेर राख्यो सबै शास्त्रैका अनुसार कर्म गरिए हट्ने भयो पाप नै शास्त्रैका अनुसार कर्म नगरे त्यो पापको जीवन गर्दैनौ र क्रिया कुनै किसिमको मान्छे कसो हो भन राजा राज विशेष श्री जनकले श्री ज्ञान पाए सबै आफ्नो कर्म गरे भने भुवनमा पाइन्छ विद्या सधैँ एउटा कर्म गर्यो अहो मनु भई सत्कामले भन्दछ लोकै जित्दछ कर्म गर्छ जसले राजा उही बन्दछ नेता मानिस कर्म गर्छ जसरी त्यस्तै अरूले पनि गर्ने छन् सबले उसै किसिमको उस्तै मिलाई गरी
कहने अग्गो पछाडी हिडी जस्तो मार्ग भयो सुरु लैनको हिड्ने छ मान्छे तही पुर्खाले कसरी गरे भनी यहाँ चासो गरेको सबै जस्तो हो अघि कर्म हुन्छ र भयो गर्ने छ अर्को उसै आफै भ्रष्ट बनेर मालिक कतै उस्तै बनेछन् पनि मान्छेले यदि कर्म गर्दछ भने दासै हुने लोकनी हे पार्थे सब लोक तीन तहमा मेरा कुनै भागले सारा लोक भला भलै गरिदिने आफ्ना गर्या कर्मले लोकै पालकका अधीन मुनिमा संसार यो चल्दछ हाम्रो भौतिक नेत्र देखि दुनिया त्यो दिव्यले बाँच्दछ हाम्रो भौतिक नेत्र देखि दुनिया त्यो दिव्यले बाँच्दछ जीवात्मा सब जीव जन्तु सगमा राखेर ब्रह्मा चले मान्छेका सब पूजनीय गण हुन् श्री कृष्ण का अंश हे मेरो छैन कुनै निकाम अहिले होस् के नहोस् गर्दछु इच्छा मोह र चाह छैन मनमा लौ काममै गर्दछु आफ्नो कर्म कुनै निहालत छुटे गर्दैन अर्को कहीं छोड्यौ कर्म भने तिमी पछि कतै गर्नन् अरूले पनि जस्तो आदि सुरु गरेर गरियो हिड्छन् र लोकै पछि यो सन्ताप लिनु र गर्नु अहिले शोकै नमानी कहीं गर्नु शान्त भएर चित्त मनले सत्काम सारा तही आफूले नबथालनी गरिसके गर्छन् अरूले पनि आफ्नो कर्म बुझेर कर्म नगरे सत्काम लोपै भयो बुझ्दैनन् नगरेर कर्म मनुले रीतिन्छ संसार यो विद्वानले पनि राख्छ आशा फलको त्यो दिव्यले छोप्दछ खाली आशा गरेछ वस्तु फलको अज्ञानता बढ्दछ एकै आशा गरेछ व्यक्त मनुले बुझ्नुस् न त्यो मूर्ख छ ज्ञानी मानिसको स्वभाव नभमा गर्ने सबै काम हो आफ्नो काम गरेर हुन्छ जहिल्यै
कल्याण भूलोक को राखे रागर द्वेष भाव मनमा बाधा पर्यो कर्ममा साक्षात्कार निगर नदीन इसले लिप्तै भये रागमा साक्षात्कार निगर नदीन इसले लिप्तै भये रागमा अज्ञानी मनुति सकाम नगरी आसक्ति खोजने सब विद्या भक्ति स्वभाव हो पुरुषमा आसक्त रोकने सब जीवात्मा सब माच एक गुणत्यो खाली अहंकार हे तेस्तो मा जसले गरे जुन सुकै भन्ने छ मैले गरे जो जो भक्त भए सकाम सगका आफै सबै बुझ्दछन् कामै इन्द्रिय तृप्तिका तरहका गर्नन्त जो जान्दछन् बुझ्नु भक्ति तथापि कर्म सबमा पूरा सबैका कुरा बुझ्ने व्यक्ति कहीं कुनै समयमा बोल्दैन झुट्टा कुरा मेरा यी उपदेश मान्नु सबले कर्तव्य ईर्ष्या पर श्रद्धाले सब काम गर्नु दुनिया त्यागेर आशा तर शिक्षा का मुनि ज्ञान कर्म सजिलै पाउँछ मैले भने मान्छे बन्धन मुक्त हुन्छ नभमा श्री ज्ञान विद्या पढे मेरा यी उपदेश का मनुहरू गर्छन् उपेक्षा भने तेस्ता मानिस मूर्ख मूर्ख गुणका हुन्छन् महाबाहु अर्का का गुण तो किए पनि कुनै सम्पन्न राम्रो गरी यो भन्दा पनि उत्तमै तरहको तोकेर आफ्नो गरी यो भन्नु प्रभु हुन्छ के मन कहाँ हे वृष्णिवंशी अझै इच्छा चाह कुनै नि छैन मनमा सोचे न हिंसा कवै यस्तो सोच्दछु पाप एक नगरौँ त्यसमा नि पापै हुने गर्दा गर्दिन पाप एक भनिए सोच्दा नसोच्दै हुने गर्दा गर्दिन पाप एक भनिए सोच्दा नसोच्दै हुने सोधे अर्जुनले विशेष यसरी श्री कृष्ण साथै भने केही पापै नगरौँ भने पनि यहाँ आफै हुँदो पाप हे
सुनेर हेर भगवान श्री कृष्ण भन्दै गई हे पार्थे अब सुन्नु ध्यान मनले वक्तव्य मेरो पनि सोच्दैनौ र कुनै नि पाप मनमा आफ्ना सबै कामले त्यही नि हुन्छ भने त बुझ्नु सबले आफै भयो क्रोधले मान्छेमा छ नि वासना विषयको संसार सारा भनी पापै आरिस क्रोध मान्नु सजिलै आफै हो बैरी पनि धुवाले मुनि ढाक्छ अग्नि सजिलै धुलो छ ऐना जब त्यस्तै छोप्दछ काम बास मनले विद्या तथा बुद्धि त जीवात्मा सब ढाकिएछ नभमा आगो र धुवा जसै यस्तै शत्रु छ काम बास मनको छोड्दैन मान्छे कतै मान्छे कामन काम बास भरिए धारा निवासै गरी यस्ता कर्म गरे भने त मनुले ढाक्ने चलौ ज्ञाननी आफू लौ पर राख्नु बाँध्नु वशमा आक्रोश खोजी गरी आफै राख्नु अधीन इन्द्रियहरू बाँधेर एकै थरी आत्मा श्रेष्ठ हुने अरु श्रवणमा विद्या हुँदै बुद्धि हे आत्मा सोच्नु सबै र सर्व यसमा भन्नुमा आत्मा भए आफू भौतिक बुद्धि छोडिरहँदै बुझ्नु महाबाहुए आफ्नो सोच छ काम बास तहको राख्नु दबाई सबै के हो कर्म कहाँ कसो छ कसरी के गरी बन्द छ कर्मैको परिभाषा श्लोक यसमा व्याख्यानले भन्दछ आफू पूर्ण सपूर्ण बन्द कसरी राख्ने भनी लेखियो यो अध्याय विशेष कर्म पथमा लागू हुने देखियो यो अध्याय सकिन्छ शब्द रसले अध्याय चौथो तला आफै वर्णन गर्नु लौ थपथपी अध्याय यी अञ्चला भाषाको रस शब्द शब्द रस हो गीता बनी बोल्दछ भाषाले मनुमाझ शब्द रसको सौगात सम्झाउँछ भाषाले मनुमाझ शब्द रसको
सौगात समझाउँछ।